उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ देशभर उत्साहजनक रूपमा मनोनयन दर्ता। दल तथा स्वतन्त्रबाट गरी झण्डै 5,000 उम्मेद्वार भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उजुरी दिन सकिने। कालीकोटको तिला गुफामा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता। कर्णाली र बबई नदीको तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। मनसून बाहिरिने समय पछाडि धकेलिँदै गएको मौसमविदको भनाई। पछिल्लो समयमा मनसून शुरूआत हुने समय चाहिँ खासै बदलिएको देखिएको छैन, तर मनसून बाहिरिने समय चाहिँ अलि पछाडि धकेलिँदै गएको देखिन्छ। महालक्ष्मीको पूजा आराधना सहित राति जागरण बसेपछि आजदेखि दशैं पर्व सकिँदै तुलसीको विशेष पूजा र आकाश दीपदान शुरू। युक्रेनको जापोरिजिया क्षेत्रमा रकेट प्रहार हुँदा कम्तीमा 17 जनाको ज्यान गयो, 40 जना घाइते। रूसलाई क्राइमियासँग जोड्ने पुल विस्फोटपछि आंशिक रूपमा खुल्ला। र 17 वर्ष मुनिको एसियन कप छनौटको अन्तिम खेलमा नेपाल चाइनिज ताइपेईसँग पराजित। 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट शुरू, मध्य प्रदेशको विजयी शुरूआत। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3,00,000-5,00,000 रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। थोरै बचत धेरै कायदा बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। नेपाल दर्पणमा अब खबरको सिलसिला। मंगसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ देशभर उत्साहजनक र शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। प्रत्यक्षतर्फ देशभरिका 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा उम्मेद्वारी मनोनयन पत्र दर्ता शान्तिपूर्ण र उत्साहजनक रूपमा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले उम्मेद्वारी दर्ताका लागि आज बेलुका 5 बजेसम्मको समय तोकेको थियो। सबै 77 जिल्लामा स्थापना भएका मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वार आफै वा उम्मेद्वारका प्रतिनिधि र वारेसनामाबाट पनि मनोनयन पत्र दर्ता गर्न सकिने व्यवस्था थियो। त्यसै अनुसार प्रतिनिधि सभातर्फ 2,128 र प्रदेश सभातर्फ 2,845 गरी अहिलेसम्म कुल 4,973 उम्मेद्वारले मनोनयन पत्र दर्ता गरेको विवरण आयोगमा प्राप्त भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। अझै केही प्रक्रियामा रहेकाले यसमा केही बढ्न सक्ने पनि उहाँको भनाइ छ। चुनावी मनोनयन दर्ताका लागि शीर्ष नेताहरू कोही आफै सहभागी भएका छन् भने कसैले वारेस पठाएर मनोनयन दर्ता गराएका छन्। प्रधानमन्त्री एवं कांग्रेसका सभापति शेरबहादुर देउवाले मनोनयन दर्ता गराउनु भएको छ। उहाँको वारिसनामा मार्फत डडेलधुराबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वारमा मनोनयन दर्ता गरिएको हो। प्रधानमन्त्री पत्नी एवं कांग्रेस केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले आज दिउँसो मुख्य निर्वाचन अधिकृतको कार्यालय डडेलधुरामा मनोनयन दर्ता गराउनुभयो। पार्टीका जिल्ला सचिव हेमराज चतौट प्रस्तावक र पार्टी उपसभापति
डिल्लीराज जोशी समर्थक रहनुभएको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिनुभयो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा पुगेर प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। उहाँ आफै उपस्थित भएर आज दिउँसो झापा क्षेत्र नम्बर पाँचमा उम्मेद्वारी दर्ता गराउनु भएको हो। ओली 2074 सालमा पनि झापा पाँचबाट निर्वाचित हुनुभएको थियो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खा क्षेत्र नम्बर दुईबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। उहाँ गोर्खा पुगेर मनोनयन दर्ता गर्नुभएको हो। उहाँको प्रस्तावक नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र समर्थकमा नेपाली कांग्रेस गोर्खाका सचिव किशोर जङ थापा रहनु भएको छ। उम्मेद्वारी दर्ताको क्रममा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। भट्टराई र श्रेष्ठ दुवैको निर्वाचन क्षेत्र गोर्खा दुई हो, तर यो निर्वाचन क्षेत्रमा माओवादी केन्द्रले प्रचण्डलाई उम्मेद्वार बनाएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्यमा रौतहट निर्वाचन क्षेत्र नम्बर एकबाट मनोनयन दर्ता गराउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले रौतहट एकबाट सत्तारूढ़ गठबन्धनको साथमा उम्मेद्वारी दर्ता गराउनु भएको हो। उहाँले मुख्य निर्वाचन अधिकृतको कार्यालय गौर नगरपालिका पुगेर मनोनयन दर्ता गर्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा सदस्यका लागि सप्तरी निर्वाचन क्षेत्र नम्बर दुईबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। एमालेसँगको गठबन्धनबाट जसपाका अध्यक्ष यादवले सप्तरीबाट उम्मेद्वारी दर्ता गराउनु भएको हो। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोकसभाका अध्यक्ष महन्त ठाकुरले महोत्तरी क्षेत्र नम्बर तीनबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। सत्ता गठबन्धनसँग चुनावी तालमेल गरेको लोकसभाबाट ठाकुरले उम्मेद्वारी दर्ता गराउनु भएको हो। यससँगै 2074 सालको चुनावमा पनि उहाँ यो क्षेत्रबाट प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोले सर्लाही क्षेत्र नम्बर दुईबाट मनोनयन दर्ता गराउनु भएको छ। यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा सदस्य पदका लागि सूर्य चिन्हबाट चुनाव लड्ने गरी उम्मेद्वारी दिनुभएको छ। उहाँले मकवानपुर क्षेत्र नम्बर एकमा सूर्य चिन्हबाट उम्मेद्वारी दिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देलले झापा क्षेत्र नम्बर तीनबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। हिजो मात्रै एमाले परित्याग गरेका नेता घनश्याम भूषालले रूपन्देही क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभाका लागि उम्मेद्वारी दर्ता गराउनु भएको छ। उहाँले सत्तारूढ़ गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बागलुङ निर्वाचन क्षेत्र नम्बर एकबाट उम्मेद्वारी दिनुभएको छ। भक्तपुर क्षेत्र नम्बर एकमा नेपाल मजदूर किसान पार्टीका प्रेम सुवालले उम्मेद्वारी दर्ता गराउनु भएको छ। 2074 सालको चुनावमा विजयी सुवाललाई नै नेमकीपाले आउँदो मंगसिर चारमा हुने चुनावमा दोहोर्याएको हो। यस्तै पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलामको क्षेत्र नम्बर एकबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। इलाममा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर खनालले प्रतिनिधि सभाको लागि उम्मेद्वारी दर्ता गराउनु भएको हो। उहाँ सत्ता गठबन्धनको तर्फबाट साझा उम्मेद्वार बन्नु भएको हो। यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य पदका लागि तनहुँ क्षेत्र नम्बर एकबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शशांक कोइरालाले पूर्वी नवलपरासी वडा नम्बर एकबाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वारी दर्ता गराउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवन क्षेत्र नम्बर दुईबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। यस्तै नेकपा एमालेका नेता प्रभु शाहले पार्टीको टिकट त्यागेर स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको छ। पार्टीले रौतहट क्षेत्र नम्बर तीनकै टिकट दिए पनि त्यसलाई त्यागेर त्यही क्षेत्रबाट उम्मेद्वारी दिनुभएको हो। धेरैजसो मुख्य शीर्ष नेताहरू काठमाडौँ उपत्यका बाहिरबाट उम्मेद्वार बनेका भए पनि केही चर्चित नेताहरू काठमाडौँ उपत्यकाबाट उम्मेद्वार बनेका छन्। काठमाडौँ क्षेत्र नम्बर चारबाट कांग्रेस महामन्त्री गगन थापा उम्मेद्वार बन्नु भएको छ। उहाँसँग एमालेका डाक्टर राजन भट्टराईले प्रतिस्पर्धा गर्नुहुने भएको छ। काठमाडौँ क्षेत्र नम्बर पाँचमा भने एमालेका ईश्वर पोखरेल र नेपाली कांग्रेसका प्रदीप पौडेल उम्मेद्वार बन्नुभएको छ। यो क्षेत्रमा रन्जु दर्शनाले पनि स्वतन्त्रबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर एकमा विवेकशील साझा त्यागेर राप्रपा प्रवेश गरेका रविन्द्र मिश्रले उम्मेद्वारी दिनुभएको छ। यो क्षेत्रबाट नेपाली कांग्रेसका प्रकाशमान सिंह र पूर्व प्रहरी अधिकृत रमेश खरेल पनि चुनावी मैदानमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी छोरी मानुषी यामी भट्टराईले काठमाडौँ क्षेत्र नम्बर सातबाट नेकपा माओवादी केन्द्रको समर्थनमा उम्मेद्वारी दिनुभएको छ। माओवादी केन्द्रकी नेत्री पम्फा भूषालले ललितपुर क्षेत्र नम्बर तीनबाट उम्मेद्वारी दिनुभएको छ। यस्तै एमाले नेता महेश बस्नेतले भक्तपुर क्षेत्र नम्बर दुईबाट उम्मेद्वारी दिनुभएको छ। आयोगले प्रकाशन गरेको निर्वाचन कार्यतालिका अनुसार मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची आज बेलुका नै प्रकाशन हुनेछ। उम्मेद्वारको विरोधमा उजुरी दिने समय भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म, मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने समय भोलि दिउँसो 3 बजेदेखि पर्सि बेलुकी 5 बजेसम्म रहेको छ।
यसै गरी उम्मेद्वारको नामावली प्रकाशन गर्न असोज 25 गते बेलुका 5 बजेदेखि 7 बजेसम्म र उम्मेद्वारको नाम फिर्ता लिन असोज 26 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्न 26 गते दिउँसो 1देखि 3 बजेसम्म, उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्न 26 गते दिउँसो 4देखि बेलुका 7 बजेसम्म र मतदान आउँदो मंसिर 4 गते बिहान 7देखि बेलुका 5 बजेसम्म हुनेछ। यसपालिको चुनावमा 1,79,88,570 जना मतदाता रहेका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रकाश शर्मा कोइरालाले अवैध सम्पत्तिलाई वैध बनाउने गैर कानूनी क्रियाकलाप रोक्नका लागि आफूले ल्याएको विधेयक स्वार्थ समूहका कारण राष्ट्रिय सभामा पुगेर अघि बढ्न नसकेको बताउनु भएको छ। आफ्नो कार्यकालमा गरेका कामहरू जानकारी गराउन आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफूले ल्याएको चाहेको विधेयक अगाडि बढ़ाउने काम राष्ट्रिय सभामा पुगेपछि रोकिएको बताउनुभयो। मन्त्री कोइरालाले नेपालमा हुने वित्तीय अपराधलाई नियन्त्रण गर्नका लागि ल्याइएको विधेयक राष्ट्रिय सभामा पुगेपछि इन्ट्रेस्ट ग्रुपको शिकार हुन पुगेको बताउनुभयो। मन्त्री कोइरालाले न्यायालय सुधारको काम भने आफूले प्रशस्त गरेको दावी गर्नुभएको छ। न्यायालय सुधारमा बाधाका रूपमा रहेको न्यायाधीश नियुक्तिको कामलाई निर्देशिका बनाएर आफूले न्यायालय सुधारमा ठूलो काम गरेको उहाँको दावी छ। मन्त्री कोइरालाले आफ्नो 6 महिने कार्यकाल न्यायालय सुधारमा केन्द्रित भएको पनि बताउनु भएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दाढी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउं। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाऊ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आमै भन्छिन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोको आयामी गएर पैसा ल्याउनु पर्यो। म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो विदेशबाट आको रकम वेलकम टु आइमी पे वालेट आइमी पे भए चाहियो के छ सबै सेट। यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरिरहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि ब्याङ्क खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10,00,000। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ देशभर उत्साहजनक रूपमा मनोनयन दर्ता दल तथा स्वतन्त्रबाट गरी झण्डै 5,000 उम्मेद्वार भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उजुरी दिन सकिने आफ्नो 6 महिने कार्यकाल न्यायालय सुधारमा केन्द्रित भएको कानून मन्त्री कोइरालाको दावी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। कालीकोटको तिला गुफामा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता भएका छन्। तिला गुफा नगरपालिका वडा नम्बर 7 एउटा घर पहिरोले बगाउँदा एकै परिवारका 5 जना बेपत्ता भएका हुन्। स्थानीय ध्रुवराज विष्टको घर पहिरोले बगाउँदा उहाँको परिवारका 5 जना सम्पर्कविहीन भएका प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार तिला गुफा 6 भैंसे गौडामा पहिरोले घर बगाउँदा 80 वर्षका एक वृद्ध बेपत्ता हुनुभएको छ। बेपत्ता 6 जनाको खोजीका लागि प्रहरी टोली परिचालन गरिएको छ। लगातार पानी परेकोले खोजीमा समस्या भइरहेको प्रमुख जिल्ला अधिकारी शर्मा
जानकारी दिनुभयो। पहिरो र बाढीले दाङको बंगलाचुली गाउँपालिका वडा नम्बर आठमा 32 घर भत्किएका छन्। बंगलाचुली गाउँपालिका वडा नम्बर आठका अध्यक्ष रविन्द्र गाहका अनुसार 32 घर भत्किएको र ढाबा टोलका 30 घर, स्याला टोलका 90 घर पहिरोको उच्च जोखिममा रहेका छन्। पहिरोले दुई दिनदेखि बन्द रहेको भालुवाङ प्युठान सड़क अझै खुलेको छैन। भालुवाङ प्युठान सड़क खण्ड अन्तर्गत प्युठानको स्वरूपरानी गाउँपालिका वडा नम्बर पाँच बडडाँडा क्षेत्रमा पहिरो खस्दा सड़क बन्द भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छ। यस्तै प्युठान मान्डवी गाउँपालिकामा पहिरोले 7 घर भत्किएका छन्। पहिरोका कारण 42 घर जोखिममा परेका छन्। बिहान पहिरोले बलबहादुर खत्री, ज्ञानबहादुर सार्की, रामबहादुर सार्की, दिलबहादुर सार्की र दिलबहादुर खत्री, हिमलाल खत्री र वीरबहादुर दमाईको घर बगाएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। प्युठानकै एरावती गाउँपालिका 4 टिग्रा पाताल गाउँमा समेत पहिरोका कारण 23 घर उच्च जोखिममा रहेका छन्। अहिले कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा ठूलो पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उत्तर पूर्वी राजस्थानको आसपास रहेको न्यूनचापी क्षेत्रको प्रभावका कारण नेपालमा देखिएको मौसमी प्रणाली अहिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम क्षेत्रमा केन्द्रित हुँदा त्यहाँका विभिन्न ठाउँमा ठूलो पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले राप्ती, कर्णाली र बबई जलाधार क्षेत्रमा पर्ने बाँके, बर्दिया लगायतका जिल्लामा ठूलो पानी परिरहेकोले यी नदी तटीय क्षेत्रमा जोखिम रहेको छ। कर्णाली नदीकै कैलालीमा रहेको चिसापानी केन्द्रमा जलस्रोतले खतरा तह पार गरेको र अझ बढ्न सक्ने क्रममा रहेकोले बर्दिया र कैलालीको तटीय क्षेत्रका बासिन्दालाई अग्लो सुरक्षित ठाउँमा जान बाढी पूर्वानुमान शाखाले आग्रह गरेको छ। यस्तै महाकाली नदीले डडेलधुरामा रहेको पारी गाउँ बाढी मापन केन्द्रमा जलसतह सतर्कता तह पार गरेको छ। जलसतह बढ्दो क्रममा रहेकोले डडेलधुरा र कञ्चनपुरको नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन शाखाले आग्रह गरेको छ। यस्तै बबई नदीको तटीय क्षेत्रमा पर्ने बर्दियामा रहेको बाढी मापन केन्द्रमा जलसतह खतरा तह पार गरेकोले तटीय क्षेत्रमा रातिसम्म नै सावधानी अपनाउन भनिएको छ। आज राति पनि कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसून प्रवेश गर्ने औसत समय जून 13 हो भने बाहिरिने समय अक्टोबर 2 तारीक हो। तर आज अक्टोबर 9 पनि नेपालमा मनसून सक्रिय नै रहेको छ। मनसून बाहिरिन अझै एक हप्ता लाग्ने मौसमविदको अनुमान छ। गएको वर्ष पनि मनसून औसत समयभन्दा केही ढिला बाहिरिएको थियो। साथी जानुका दुवाडीले जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद इन्दिरा कणेललाई मनसूनको स्वरूपमा पछिल्लो समय परिवर्तन आएको हो भनेर सोध्नु भएको छ। पछिल्लो समयमा मनसून सुरुवात, हामी अङ्ग्रेजीमा अनसेट भन्छौँ, सुरुवात हुने समय चाहिँ खासै बदलिएको देखेको छैन। तर मनसून बाहिरिने समय चाहिँ अलिक पछाडि धकल्लिँदै गएको देखिन्छ। अक्टोबर 2 त सकिसक्यो होइन, तै पनि मनसून बाहिरिएको छैन, यसलाई कसरी लिन सकिएला? यो मनसून मात्रै नभएर यो जलवायु सूचकहरू हुन्छन्, त्यो चाहिँ हरेक 10-10 वर्षमा चाहिँ हामी अद्यावधि गर्छौँ। यो विश्व मौसम सङ्गठनकै नियमहरू फलो गरेर गर्ने हो। योभन्दा अगाडि नेपालमा चाहिँ यसरी मनसुन सुरु हुने र अन्त्य हुने मितिहरू चाहिँ यो हामीहरूले अद्यावधि गरेका थिएनौँ। 40 वर्षभन्दा बढी समय चाहिँ यो त्यही नै रहिरह्यो। अनि योचोटि चाहिँ हामीहरूले सन् 2020 पछि चाहिँ हामी अद्यावधि गऱ्यौँ। त्यसमा चाहिँ पछिल्लो 30 वर्षको तथ्याङ्क 1991 सन् 2020 30 वर्षको औसत राखेर बनाइएको छ होइन, अनि त्यो अनुसार चाहिँ हामीले अद्यावधि भएको छ। अनि अनसेट हुने समय चाहिँ हाम्रो अङ्ग्रेजी महिनाको जुनको 13 तारिक है, यो करिब करिब हाम्रो ज्येष्ठको लास्टतिर पर्छ। र अनि अन्त्य हुने समय चाहिँ यो अक्टोबरको 2 तारिक भनेका छौँ। मनसुनको समयमा तराईको क्षेत्रमा चाहिँ घनघोर पानी पर्ने, तर हिमाली क्षेत्रमा खासै नपर्ने गर्थ्यो होइन, तर पछिल्लो समय चाहिँ हिमाली क्षेत्रमा पनि पानी पर्ने र कतिपय ठाउँहरूमा चाहिँ हिउँ परेको भन्ने कुराहरू आएको छ, तर हिउँद लागिसकेको छैन होइन, यस्तो चाहिँ किन हुन्छ? यो मनसुनको विशेष प्रकृति छ नेपालमा होइन। एउटा त यो हाम्रो नेपालको त्यो जुन हिमाल पहाड, यो तराई अनि फेरि यो उपत्यकाहरू जुन बनोट छ, त्यसले पनि त्यसलाई चाहिँ त्यो कसरी वर्षा फैलिने भन्ने कुराले चाहिँ निर्धारण गरेको छ भने, एउटा चाहिँ नेपालको अवस्थितिको कारणले पनि त्यसरी भएको हुन्छ। पछिल्लो समय यो डेङ्गीको प्रकोप चाहिँ हिमाली जिल्लाहरूमा पनि फैलिएको छ, पहिला तराईका जिल्लाहरूमा मात्रै देखिन्थ्यो,
यसमा पनि यो मौसम र वर्षाको केही कारण हुन सक्छ? हिमालतिर अथवा हाम्रो पहाडी उच्च पहाडी भूभागहरूमा तापक्रम चाहिँ बढ्दो क्रममा रहेको छ, विशेष गरी दिउँसोको तापक्रम होइन, अनि अधिकतम तापक्रम बढ्दाखेरि उनीहरूले न्यानो भयो नि त माथि माथि पनि, पहिला चिसो थियो अनि लामखुट्टेहरू माथिसम्म जान सक्दैनथे, अहिले न्यानो भएपछि त्यहाँ पुगे अनि अनि वर्षाहरू हुँदाखेरि अनि त्यहाँ चाहिँ के भयो त अब लामखुट्टेको प्रकोप पनि बढ्यो। एउटा चाहिँ जलवायुमा आएको परिवर्तनको कारणले हुनसक्छ भने अर्को चाहिँ व्यक्ति आफू कतै गएको थियो अनि उसलाई सङ्क्रमण भयो र ऊ त्यहाँ पुगेको पनि हुनसक्छ होइन, अनि यो चाहिँ दुवै कारण हुनसक्छ, चाहिँ अध्ययनकै विषय हो जस्तो लाग्छ मलाई अझै पनि। उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद इन्दिरा कणेल। नेपाल दर्पणमा खबरकै सिलसिला, नेपालीले भव्य रूपमा मनाउने बडा दशैं पर्व धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित रात्रिमा जागरण बसेदेखि आज बसेपछि आजदेखि समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज बेलुकी सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बसेर मनाएसँगै 15 दिन लामो बडा दशैं पर्व समापन हुन्छ। आजै जमरालाई नजिकको नदी तलाउ पोखरी आदि पवित्र तीर्थस्थलमा लगी सिलाउने चलन छ। आजको दिन सन्ध्याकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो। कार्तिक स्नान गरी तुलसीको विशेष रूपमा गरिने पूजा आराधना पनि आजैदेखि शुरू भएको छ। आकाश दीपदान पनि आजै बेलुकीदेखि शुरू भएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। Royal Test with the Warhood. A quality product of Mankamana Group. मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नाग पोखरी काठमाडौँ, फोन नम्बर 44 28 242, 44 28 242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। विगत 22 वर्षदेखि कृषि र भेटेनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास, दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास कलेजमा बिएससी अनर्स एग्रिकल्चर, बिबिएससी एन्ड एएच भेटेन पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट, किर्तिपुर, काठमाडौँ। फोन नम्बर 01-590-61-89, मोबाइल नम्बर 98-5-11-46-147, वेबसाइट hikast.edu.np। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 3 सितखा बजार नजिकै चहरी खोलामा आज बिहान बस दुर्घटना हुँदा 13 जना यात्रु घाइते भएका छन्। दुरम्बाबाट काठमाडौँको लागि छुटेको 23X4048 नम्बरको रिजर्भ बस दुर्घटना भएको, यात्रु दशैंको टिका लगाएर फर्कदै थिए, बस तीव्र गतिका कारण सड़कमा अनियन्त्रित भई दुर्घटना भएको रामेछापका प्रहरी उपरीक्षक राजकुमार थिङले जानकारी दिनुभयो। घाइते सबैको काभ्रेको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1761 जनाको नमूना परीक्षण गर्दा 22 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप
थप 23 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 570 जनामा झरेको छ। 19,461 जनाले कोरोना विरूद्धको खोप लगाएका विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। दशैं बिदा शुरू हुनु अघि निरन्तर घटेको शेयर बजार दशैं बिदा सकिएपछिको पहिलो दिन उच्च अंकले बढ़ेको छ। शेयर बजार परिसूचक नेप्सी आज 44.62 अंकले बढ़ेर 1,898.38 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढ़ेकोमा बीमा, विकास बैंक, उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर उच्च अंकले बढ़ेको छ। नेप्से बढ़े पनि कारोबार रकममा भने धेरै सुधार भएन। आज 224 कम्पनीका 25,33,000 किता शेयर 83,68,00,000 रुपियाँमा कारोबार भयो। आजको मेरो पनि भन्नु छ मा हामीले देशभर उत्साहजनक रूपमा उम्मेद्वारी दर्ता भएको सन्दर्भमा आएका विचार, टिप्पणी र प्रतिक्रियालाई समेटेका छौं। बाबुराम छेत्रीको प्रतिक्रिया छ, उम्मेद्वारी दर्ता गराउनेहरूलाई जीतको अग्रिम शुभकामना। उम्मेद्वारी दर्ता गर्दा जसरी उत्साहजनक रूपमा गर्नुभएको छ, जितिसकेपछि पनि त्यसै गरी उत्साहजनक रूपमा विकास निर्माणका काम गर्नुहोला। विष्णु घिमिरे लेख्नुहुन्छ, उम्मेद्वारी दर्ता जजसले गरेका भए पनि सबै नागरिक सचेत बनाऊ। मंगिर चारमा मतदान गर्दा योग्य र सक्षम उम्मेद्वार छानौं। एकपटक चुनाव जितेर पनि राम्रो काम नगरेका तर यसपालि पुनः चुनावमा उठेकाहरूलाई मतदान नगरौं। ठाकुर रेग्मी भन्नुहुन्छ, धेरै पटक हारेकाहरूले पनि फेरि उम्मेद्वारी दिएको पाइयो। राम्रो काम गरेर नागरिकको विश्वास जित्न नसकेकाहरूले फेरि पनि उम्मेद्वारी दिन रहर लागेको देख्दा चाहिँ अचम्मै लागेर आयो। कृष्ण कदम भन्नुहुन्छ, उम्मेद्वारी दर्ता गर्दा नै कतिपय उम्मेद्वारले चुनाव जितेको जस्तो अभिव्यक्ति दिएका छन्। मतदान गर्ने काम त नागरिकको होइन र मंगिर चारको मतदानपछि नतिजा थाहा भइहाल्छ नि, किन अहिलै आफूले आफैलाई विजेता नै भए जस्तै गरी अभिव्यक्ति दिनु। अनि दिनेश बोहरा व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, नेताहरूले उम्मेद्वारी घोषणा गरेदेखि नै काठमाडौँमा केही चिसो पड़ेको छ, अनि उम्मेद्वारको मनमा पनि अब चिसो शुरू भयो कि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। युक्रेनको जापोरिजिया क्षेत्रमा रकेट प्रहार हुँदा कम्तीमा 17 जनाको ज्यान गएको छ, अरू 40 जना घाइते भएका छन्। जापोरिजियाका कार्यवाहक मेयर अनातोली कुर्तेवले आक्रमणमा 5 घर ध्वस्त भएको र अपार्टमेन्ट भवनमा क्षति पुगेको बताउनु भएको सीएनएनले जनाएको छ। यसैगरी युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राष्ट्रका नाममा सम्बोधन गर्दै पूर्वी दुनेक क्षेत्रको बाख्मुत शहर वरपर भीषण युद्ध भइरहेको बताउनु भएको थियो। रूसले युक्रेनका 4 क्षेत्र दुनेक्स, लुहान्स्क, जापोरिजिया र खियर्सन क्षेत्रलाई आफूमा गाभेको घोषणा गरेपछि त्यस क्षेत्रमा युद्ध चर्किएको छ। युक्रेनले रूसको कब्जामा पुगेको खियर्सन क्षेत्रको 2400 वर्ग किलोमिटर क्षेत्र फिर्ता लिएको दावी गरेको छ। यसैबीच रूसलाई क्राइमियासँग जोड्ने एकमात्र रेल तथा सड़क पुल मार्गमा हिजो भएको विस्फोटपछि आंशिक रूपमा पुल खुलेको छ। पुलको जाँचपछि आंशिक रूपमा सञ्चालनमा आएको बीबीसीले जनाएको छ। अब केही खेल खबर। 17 वर्ष मुनिको एसियन कप छनौटको अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। भियतनाममा आज भएको समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल चाइनिज ताइपेईसँग 4-2 गोलले पराजित भएको हो। नेपालका दीपक थापा मगर 78 मिनटमा दोहोरो पहेँलो कार्ड पछि रातो कार्ड खाएर बाहिरिएका थिए। यसअघि नेपाल पहिलो खेलमा थाइल्याण्डसँग 3-0 र आयोजक भियतनामसँग 5-0 पराजित भएको थियो। समग्रमा 12 गोल खाएको नेपालले 2 गोल मात्रै गर्न सक्यो। समूह एफमा रहेका नेपाल र चाइनिज ताइपेई यसअघि नै छनौटबाट बाहिरिएका थिए। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट आजदेखि शुरू भएको छ। पोखरा रंगशालामा आज भएको उद्घाटन खेलमा मध्य प्रदेशले आयोजक गण्डकी प्रदेशलाई 40 रनको फराकिलो अन्तरले हराउँदै विजयी शुरूआत गरेको छ। मध्य प्रदेशले दिएको 78 रनको लक्ष्य पछ्याएको गण्डकी प्रदेश 19 ओभरमा 37 रनमै अल आउट भयो। गण्डकी प्रदेशका लागि शीला छेत्रीले 10 रन जोड्नु भएको, अरूले दोहोरो अंकको रन जोड्न सकेनन्। मध्य प्रदेशकी अनुराधा चौधरीले 4 विकेट लिइन्। कविता गौतम र शान्ति चौधरीले समान 2-2 विकेट लिए। त्यसँगै टस हारेर पहिला ब्याटिङ गरेको मध्य प्रदेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 77 रन बनाएको थियो। मध्य प्रदेशकी सरस्वती कुमारीले सर्वाधिक 15 रन बनाइन्। गण्डकी प्रदेशकी आकृति तिवारीले 3 विकेट लिइन्। इंग्लिस प्रिमियर लीग फुटबलमा अहिले वेस्टह्याम र फुलहाम तथा क्रिस्टल प्यालेस र लिड्स युनाइटेड बीच खेल भइरहेको छ। वेस्टह्याम र फुलहामको खेल 85 मिनट चल्दै गर्दा वेस्टह्याम 2-1 गोलले अघि रहेको छ। यस्तै क्रिस्टल प्यालेस र लिड्स युनाइटेडको खेल 81 मिनट चल्दै गर्दा क्रिस्टल प्यालेस 2-1 अघि रहेको
छ। यस्तै राति सभा 9 बजे आर्सनल र लिभरपुल खेल्दैछन्। आज विजयी भएमा आर्सनल म्यान्चेस्टर सिटीलाई पछि पार्दै शीर्ष स्थानमा उक्लनेछ। लिभरपुल 10 अङ्कका साथ 10 औं स्थानमा छ। यस्तै राति पाउने 12 बजे म्यान्चेस्टर युनाइटेड र एभर्टन खेल्दैछन्। युनाइटेड 12 अङ्कसहित 7 औं स्थानमा र एभर्टन 10 अङ्कसहित 11 औं स्थानमा छ। र भारत र दक्षिण अफ्रिका बीचको दोस्रो एकदिवसीय क्रिकेट भइरहेको छ। राँचीमा भारत दक्षिण अफ्रिकाले दिएको 279 रनको लक्ष्य पछ्याइरहेको छ। भारतले 35 ओभर 3 बलमा 3 विकेट गुमाएर 210 रन बनाएको छ। 3 खेलको श्रृंखला अन्तर्गत पहिलो खेल जितेकाले आज विजय भएमा दक्षिण अफ्रिकाले श्रृंखला नै जित्नेछ। तर श्रृंखलामा आशा जोगाई राख्न भारतलाई आज पनि जितको विकल्प छैन। यसअघि भएको टी20 श्रृंखला भारतले जितेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ देशभर उत्साहजनक रूपमा मनोनयन दर्ता। दल तथा स्वतन्त्रबाट गरी झण्डै 5,000 उम्मेद्वार भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उजुरी दिन सकिने। कालीकोटको तिला गुफामा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता। कर्णाली र बबई नदीको तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। मनसून बाहिरिने समय पछाडि धकेलिँदै गएको मौसमविदको भनाई। महालक्ष्मीको पूजा आराधना सहित राति जागरण बसेपछि आजदेखि दशैं पर्व सकिँदै तुलसीको विशेष पूजा र आकाश दीप दान शुरू। युक्रेनको जापोरिजिया क्षेत्रमा रकेट प्रहार हुँदा कम्तीमा 17 जनाको ज्यान गयो, 40 जना घाइते। रूसलाई क्राइमियासँग जोड्ने पुल विस्फोटपछि आंशिक रूपमा खुल्ला। र 17 वर्ष मुनिको एसियन कप छनौटको अन्तिम खेलमा नेपाल चाइनिज ताइपेईसँग पराजित। 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट शुरू, मधेस प्रदेशको विजय शुरूआत। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि विदा हुन्छौ। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। पश्चिम क्षेत्रमा पानी परिरहेको छ। बाढ़ी पहिरोको जोखिम भएका ठाउँमा सुरक्षित भएर बस्नुहोला। नमस्कार।